Dear students, good morning and welcome to my educational channel Viral Guru NPL. Today we are going to read Grade 8 English Unit 3, reading part 2. विद्यार्थी भाइ बहिनीहरु हामीले कक्षा 8 को अंग्रेजी विषयको एकाइ 3 अन्तर्गत रहेर reading part 2 लाई पढ्न गइरहेका छौं. Look at the picture given here and then we will discuss about the pre-question here. Now here, dear students, you at first it is need to look at the picture. You can easily imagine that the machine is okay. You machine like हेर्नु होला विद्यार्थी भाइ बहिनीहरु, here is not picture but you can see your textbook, okay. And then we discuss about the question here. Answer these questions भनेको छ, प्रश्नहरुको जवाब दिनुस् भनेको छ. What do you see in the picture भनेको छ, okay. तस्बिरमा के देख्नुहुन्छ भनेको छ, okay. We can easily imagine about this picture. I see a laundry machine in the picture, okay. म कपडा धुने मेसिनलाई चाहिँ तस्बिरमा हेर्न सक्छु, okay. You can also guess here. What is it used for? Discuss with your friends. यो के कामको लागि प्रयोग गरिन्छ, साथीसँग के गर्नुस्, छलफल गर्नुस् भनेको छ. यो के को लागि प्रयोग गरिन्छ, okay. You know about this machine. It is used for washing clothes, okay. It is used for washing clothes. यो कपडा धुनको लागि प्रयोग गरिन्छ. And then how to use the washing machine, okay. Based on we are going to discuss based on the how to use the washing machine or laundry machine, okay. And then how to wash clothes in a washing machine, okay. लुगा धुने मेसिनमा कसरी कपडा धुने भनेको छ, okay. Now here, dear students, a washing machine is a home appliance used to do the laundry. It washes clothes automatically without having to supervise its operation. Okay, its operation. लुगा धुने मेसिन भनेको लुगा धुनका लागि प्रयोग हुने के हो त, घरेलु औजार हो. यसले को सञ्चालन को सुपरभिजन नगरिकन यसले के गर्छ, स्वत रूपमा अटोमेटिकली इट वाशेस आवर क्लोथ्स, ओके. यसले स्वत रूपमा हाम्रा कपडाहरू धुने गर्छ विथआउट एनी सुपरभिजन, ओके. सुपरभाइज एनी सुपरभिजन अथवा चाहिँ कुनै निर्देशन उसको चाहिँ देखभाल नगरिकन इट मीन्स इट इज अटोमेटिकली वाशेस आवर क्लोथ्स, ओके. All one has to do is to put the clothes in the machines and select the wash mode, okay. अब सबैले लुगा मेसिनमा राख्नुपर्छ र के गर्नुपर्छ, लुगा धुने मोड चयन गर्नुपर्दछ, okay. There is the button of the selection button. We have to press this button, okay. Here are a few steps to wash clothes. यहाँ केही चरणहरु दिएको छ, कपडा धुने केही चरणहरु के गरिएको छ त दिएको छ. We have to follow the given steps, okay. हामीले तलका चाहिँ चरणहरुलाई के गर्नुपर्छ, पछ्याउनु पर्दछ. पहिलो चरण दिएको छ, स्टेप 1 सेपरेट योर लन्ड्री. सेपरेट आउट लन्ड्री, आफ्नो लुगा धुने अलग गर्नुस्. इट मीन्स यू हैव टू सेपरेट आवर क्लोथ्स व्हिच आर गोइङ टू यू वाश, ओके. जुन कुरा हामी धुन गइरहेका छौं ती कपडाहरुलाई इट नीड्स टू सेपरेट आवर क्लोथ्स हियर. सॉर्टिंग योर लन्ड्री इन्टु डिफरेंट पाइल्स बेस्ड ऑन द फैब्रिक type and color in is step number 1, okay. Step number 1, okay. कपडाको प्रकार रंगको आधारमा तपाईले लुगा के गर्नुहुन्छ, धुने विभिन्न पाइलाहरुमा के गर्नुपर्छ, क्रमबद्ध चरण नम्बर 1 हो. चरण नम्बर के हो, 1 हो. You should also check the care level of each garment for the washing instruction so as to avoid damaging your fabric, okay. तपाईले धुने निर्देशनका लागि के गर्नुपर्छ त, लागि प्रत्येक कपडाको हेरचाह लेभल पनि जाँच गर्नुपर्छ ताकि बच्न सकिन्छ. इट इज प्रोटेक्ट टु ड्यामेज. यसले के गर्छ, ड्यामेज हुनबाट यसले के गर्छ, बचाउँछ. इट प्रिजर्भ्स फ्रम ड्यामेज, ओके. नाउ हियर डियर स्टुडेन्ट्स सम अफ द डिफिकल्ट हाइलाइटेड मिनिङ हियर. अप्लायन्स मीन्स हियर डिभाइस, ओके. उपकरण, यसलाई हामी इक्विपमेन्ट पनि भन्छौं. लन्ड्री मीन्स हियर कपडा धुने ठाउँ हैन, अ प्लेस वेयर क्लोथ्स क्यान बी वाश्ड. अपरेसन मीन्स सञ्चालन, ओके, डिरेक्सन. एन्ड देन गार्मेन्ट मीन्स हियर लुगा लत्ता कपडा भन्ने हुन्छ. फैब्रिक मीन्स हियर
cloth or kabada. Now here dear students, we are going to discuss. Make sure to pay extra attention to your more delicate items. You should wash them either by hand or on the delicate cycle and in a mesh bags. अब तपाईले कपडालाई के गर्नुपर्छ, हानि पुर्याउँदैन जसले के गर्नुपर्छ, तपाईले थप कोमल वस्तुहरुमा थप ध्यान दिन के गर्नुपर्छ, सुनिश्चित गर्न आवश्यक हुन्छ टु मेक स्योर. एन्ड देन तपाईले तिनीहरुलाई हातले वा नाजुक चक्रमा अथवा कोमल चक्रमा जालको झोलामा के गर्नुपर्छ, जालको झोलामा धुनु पर्छ. डेलिकेट मीन्स हियर कोमल, delicate cycle and in a mesh bag. Mesh bags means जालको झोलामा धुनु पर्दछ. Here we are going to discuss the second step here. Load the washing machine. Load the washing machine. Washing machine मा लोड गर्नुस्. It means you have to put your clothes in the washing machine. Okay. हामीले washing machine मा it is need to dump your dirty clothes in the washing machine. Washing machine मा हामीले हाल्न के हुन्छ, जरुरी हुन्छ. And then this is the step where you dump your clothes into your washer. Make sure not to overload your clothes as it may result in the clothes not being washed as they should be. अब तपाईले के गर्नुपर्छ त, पर्पर वे तपाईले चाहिँ कपडाहरुलाई कहाँ राख्नुपर्छ, वाशिङ मेसिन भित्र राख्नुपर्छ हैन. यो चरण हो जहाँ तपाईले आफ्नो लुगा धुने मेसिनलाई फ्याक्नु पर्दछ, भरिको डम्प गर्नु पर्दछ. सुनिश्चित गर्नुस् कि तपाईलाई लुगा ओभरलोड नगर्नुस्, किनभने इट clothes not be washed as they should be. हैन, कपडाहरु के गर्छन्, नधुइन सक्छन्, राम्रोसँग सफा नहुन सक्छन्. त्यसकारण it is need to think about the overload of clothes. है, कपडाहरुको चाहिँ ओभरलोड हुनबाट हामीले के गर्नुपर्छ, सोच्नु पर्ने हुन्छ. स्टेप 3 या add detergent and fabric softener. Okay, softener, detergent र कपडा softener के गर्नुस्, थिच्नुहोस् भन्छ. It is need to press the button given there. Before adding your choice of the detergent and fabric softener, make sure you read your washer's manual to find out which goes where. Which goes where. आफ्नो छनोट डिटर्जेन्ट कपडा सफ्टनर थप्नु अघि है, थप्नु अघि कुन ठाउँमा जान्छ भनेर के गर्न आवश्यक हुन्छ, पत्ता लगाउन र आफ्नो म्यानुअल पढ्न निश्चित गर्नुपर्ने हुन्छ है. You have to make sure you read your washing manuals to find out which goes where. कुन कुरा के कहाँ जान्छ भन्ने कुरालाई हामीले के गर्नुपर्छ, निश्चित गर्नुपर्छ. And then to amount of detergent, the amount of detergent needed varies by load size and washing machine's type. Okay, washing machine's type. So check the back of the detergent box and look for any labels on your washing machine to find out how much you should use. How much you should use. आवश्यक डिटर्जेन्टको मात्राको लोड साइज र मेसिनको प्रकारको अनुसार फरक हुन्छ. Okay, here is different button to make sure that. Okay, यिनीहरु फरक हुन्छन्. त्यसैले डिटर्जेन्ट बक्सको पछाडी जाँच गर्नु पर्दछ. ओके, के गर्नुपर्छ, so check the back of the detergent box and look for any labels on your washing machine. त्यहाँ हामीले वाशिङ मेसिनमा रहेको के गर्नुपर्छ, डिटर्जेन्ट बक्सलाई जाँच गर्नुपर्छ र के गर्नुपर्छ, to find out much how should use. र हामीले तपाईले कति प्रयोग गर्नुहुन्छ भनेर पत्ता लगाउन आफ्नो वाशिङ मेसिनमा के गर्नुपर्छ, कुनै पनि लेबलहरुलाई खोज्नु पर्ने हुन्छ. We have to search the label buttons there. Now here delicate means here कोमल नरम, and then dump means here a site for the depositing garbage, for कपडा राख्ने ठाउँ हैन. लुगा धुने साबुन, detergent means. Okay, now here dear students, we are going to discuss the step number 4 here. Turn on the washer. Turn on the washer. Washer खोल्नुहोस् भन्छ. Just close the door and hit the start button. Just hit the start button. तपाईले के गर्नुपर्छ, केवल ढोका बन्द गर्नुस् र स्टार्ट बटन थिच्नुहोस्. Here is you have to make sure the door is closed or not. है, it is need to confirm that. हामीले ढोका बन्द भयो भएन भनेर खोल्ला निश्चित गर्ने. And then hit the start button र press the start button थिच्ने. Some washing machine can indicate that the door is not closed properly while some cannot. है, अब केले के गर्छन् त, मेसिनले ढोका राम्ररी बन्द नभएको संकेत त गर्न सक्छन् भने कसैले फेरि के गर्दैनन्, संकेत गर्दैन. त्यसकारण so we have to make sure the button
इज क्लोज्ड अर नट, बटन बन्द छ छैन भनेर हामीले ढोका बन्द छ छैन भनेर निश्चित गर्न आवश्यक हुन्छ। स्टेप नम्बर 5, चुज द राइट वाशिङ साइकल। चुज द राइट wash cycle consists of the important speeds or speed at which it agitates or tumbles your clothes with water and speed that spins the water out of your clothes. Okay, it means धुनी चक्रमा दुईवटा महत्त्वपूर्ण गतिहरू हुन्छन्। Okay, there is consist of the two important speeds, त्यहाँ दुईवटा महत्त्वपूर्ण गतिहरू हुन्छन्। and the speed at which it agitates or tumbles, okay, your clothes with water and speed that spin the water out of your clothes. एउटा गति जसमा यसले तपाईको कपडालाई पानीले हलचल गर्छ वा फ्याँक्छ है, हलचल गराउँछ, र अर्को गतिले जसले तपाईको लुगाबाट पानी बाहिर निकाल्छ। ओके, देयर इज द टु कन्सिस्ट अफ द इम्पोर्टेन्ट स्पीड, त्यहाँ दुईवटा चाहिँ महत्त्वपूर्ण गतिहरू हुन्छन्। ती गति मध्ये एउटाले के गर्दो रहेछ त, यु हैव टु नोट इट हियर। एक गतिले जसमा तपाईको कपडालाई पानीमा हलचल वा फ्याँक्ने गर्छ भने अनदर वान के गर्छ त, एक गतिले जसले तपाईको लुगा फाटाबाट पानी बाहिर निकाल्ने काम गर्छ, आउट अफ योर क्लोथेस, द वाटर आउट अफ योर क्लोथेस। ओके, एन्ड देन वन्स अगेन, एक पटक फेरि, when picking the correct washing cycle you should refer to the fabric care level. एउटा एक पटक फेरि सही धुने चक्र छनौट गर्दा तपाईले कपडाको हेरचाह ल्याबलाई सन्दर्भ गर्नुपर्ने हुन्छ, जसले के गर्छ, दिस वे, यस तरिकाले, ओके, दिस वे, इस तरिकाले you can maximum cleanliness while also protective your clothes. यस तरिकाले तपाईको आफ्नो कपडाको सुरक्षा गर्दै सरसफाई त अधिकतम बनाउन सक्दछ, सरसफाई गर्दछ हैन, लेभल। एन्ड देन प्रोटेक्टिभ योर क्लोथेस, योर अप्सन ranges from the normal and permanent press to delicate and quick cycle. तपाईका विकल्पहरू सामान्य र स्थायी प्रेसदेखि नाजुक र द्रुत चक्रमा हुन्छन्। के हुन्छन्? द्रुत चक्रमा हुन्छन्, क्विक साइकल। Here is the some highlighted word here, dear students. Properly means here ठिकसँग, ठिक तरिकाले, okay, correctly. And irrigates means here, irrigate means shake and then हल्लाउनु. And the delicate means here कोमल, फेबल, नरम भन्ने हुन्छ हैन। This is all about the step 5. Now here, dear students, we are going to discuss the step number 6. Here, step number 6, set the water temperature. Set the water temperature. पानीको तापमान के गर्नुस्, सेट गर्नुस्. It is needs to set the temperature of water. Okay, using the correct water setting in your washer can may different in your laundry. In your laundry, it means तपाईले धुनेमा सही पानी सेटिङ प्रयोग गर्न सक्नुहुन्छ, प्रयोग गर्नुपर्ने हुन्छ। हट वाटर फर इन्स्टान्स सैनिटाइज एन्ड किल जर्म्स बेटर। ओके, जर्म्स बेटर, इट मिन्स तातो पानी उदाहरणका लागि बिना र कीटाणुहरूलाई राम्रोसँग मार्छ, कीटाणुहरूलाई के गर्छ, राम्रोसँग मार्छ, हट वाटर। एन्ड देन but in some cases it can shrink clothes, fade your fabric, say shorten stains and the requires a lot more energy. है, तातो पानी उदाहरणका लागि यसले के गर्दो रहेछ, कीटाणु त मार्छ, तर केही अवस्थामा यो आर संकुचित गर्न सक्छ। लुगाहरू तपाईको कपडाहरू फेड गर्नुस्, निश्चित दागहरू सेट गर्नुस् भन्छ है। एन्ड देन certain and requires a lot of more energy, so reserve hot water washes for bath and kitchen, toilets, bedding, study, fabric and any strongly directed items. यसले के गर्छ, थप ऊर्जा प्रदान गर्छ। नुहाउने र भान्साको तौलिया, ओछ्यान, बलियो कपडाहरू र कुनै पनि अत्यन्त फोहोर वस्तुहरूको लागि तातो पानीको धुने असुरक्षित हुन्छन्। के हुन्छन्? आरक्षित गर्नुपर्ने हुन्छ। And therefore moderately dirty loads, dark clothes and the permanent press cycle use warm water. Okay, हामीले के गर्नु पर्दछ त, अब हामीले
चिसो पानी तपाईको लुगा धुने कोमल तरिका हो र यो पनि कम ऊर्जा चाहिन्छ यसलाई के चाहिन्छ कम ऊर्जा चाहिन्छ अवे अफ द वाशिङ योर गार्मेन्ट्स एन्ड इज अल्सो रिक्वायर्स अ लेस एनर्जी यसका लागि के चाहिन्छ कम शक्ति भए पनि यसले धुन सक्छ इन द कोल्ड वाटर नाउ वी आर गोइङ टु डिस्कस द हाइलाइट वर्ड हियर यु क्यान रिड फ्रम हियर now here dear students we are going to discuss the step 7 clean your washing machine okay clean your washing machine means here तपाईको के गर्नुस् आफ्नो लुगा धुने यन्त्रलाई सफा गर्नुस् भनेको छ मेसिनलाई सफा गर्नुस् भनेको छ इट इज द लास्ट स्टेप हियर रेगुलर क्लिनिङ विथ अ washing machine cleaner is an important part of the knowing how to use washing machines okay how to use washing machines it means washing machine cleaner सँग नियमित सफा गर्नु वाशिङ मेसिन कसरी प्रयोग गर्ने भन्ने जान्नका लागि एउटा के हो त महत्त्वपूर्ण भाग हो इट इज एन इम्पोर्टेन्ट पार्ट अफ नोइङ हाउ टु युज वाशिङ मेसिन है वाशिङ मेसिन कसरी प्रयोग गर्ने भन्ने जान्नका लागि एउटा महत्त्वपूर्ण यो के हो त भाग हो इट मिन्स वी हैव टु क्लीन भेरी प्रॉपर्ली एभ्री डे हैन हामीले प्रत्येक दिन यसलाई सफा गर्न उत्तिकै आवश्यक हुन्छ लिभ योर वाशिङ मेसिन डोर ओपन आफ्टर युज टु अलो इट टु एयर आउट एन्ड हेल्प प्रिभेन्ट मोल्ड फ्रम ग्रोइङ है आफ्टर वाशिङ योर क्लोथेस है तपाईले प्रयोग गरिसकेपछि वाशिङ मेसिनलाई ढोका खुल्ला छोड्नुहोस् र यसलाई के गर्नुहोस् हावा बाहिर जान दिनुहोस् जसले के गर्छ मोल्डलाई बढ्नबाट रोक्न मद्दत गर्दछ भनेको छ है आफ्टर युज वी हैव टु ओपन द डोर अफ वाशिङ मेसिन को प्रयोग गरिसकेपछि ढोका ओपन गर्न किन जरुरी हुन्छ हैन इट इज एयर आउट यसले के गर्छ इट इज हेल्प टु पास द एयर फ्रम द वाशिङ मेसिन हैन लन्ड्री मेसिनबाट यसले चाहिँ हावालाई बाहिर पास गर्नका लागि के गर्छ मद्दत गर्छ नाउ यो डियर सिस्टर दिस इज ऑल अबाउट the given paragraph here now we are going to discuss the exercise given here match the words in column A with their meaning in column B column A को अर्थसँग column B सँग के गर्नुस् जोडा मिलाउनुस् भनेको छ appliance means here appliance means equipment हैन goods हैन device यन्त्र त्यसकारण यसको के होला त your right answer is here a device designed to perform a specific task and the agitate means here to make something move around by shaking हल्लाउनु हैन घुमाउनु shrink means here to squeeze okay squeeze and the detergent okay detergent means here your answer is a water soluble cleaning substance dump means here to deposit in a careless way mold means here fungus okay this is all about the exercise A we are going to discuss exercise B here answer these questions तलका प्रश्नहरुको जवाफ दिनुस् भनेको छ now we are going to discuss the question answer here what is washing machine okay लुगा धुने मेसिन के हो भनेको छ what is washing machine लुगा धुने मेसिन के हो भनेको छ here is your answer a washing machine is a home appliance used to wash clothes automatically this is your answer here why do you think it is necessary to separate the laundry okay तपाईलाई किन लुगा धुने अलग गर्न आवश्यक छ जस्तो लाग्छ okay why what's the reason answer is here separating the laundry is necessary to avoid damaging the fabrics okay now third question is here question number C here how can the user maximize the cleanliness of clothes okay प्रयोगकर्ताले कपडाको सफाइलाई कसरी अधिकतम बनाउन सक्छन् okay कसरी अधिकतम बनाउन सक्छन् the user can maximize the cleanliness of clothes by closing the right washing cycle and water temperature using the appropriate amount of the detergent and fabric softener and following
the care level instruction. Okay, this is your answer here. Now question number D, mention the effects of overloading. Okay, overloading को प्रभाव को उल्लेख गर्नुस् भनेको छ. Okay, overloading may result in the clothes not being washed as they should be. Okay, this is your answer. Answer, why should we clean a washing machine regularly? Okay, washing machine लाई हामीले किन नियमित सफा गर्नु पर्दछ भनेको छ. ओके, हामीले किन नियमित रूपमा धुने मेसिन सफा गर्नु पर्दछ भनेको छ. We should clean a washing machine regularly to prevent mold and mildew growth, remove any build-up of detergent and fabric softener and maintain its efficiency. यसको प्रभावकारितालाई के गर्न, व्यवस्थापन गर्नका लागि हामीले गर्न आवश्यक हुन्छ. Okay, do you think the test is useful for you? How? तपाईलाई घरमा घरेलु उपकरणहरुको के तपाईलाई पाठमा तपाईको लागि उपयोगी छ जस्तो लाग्छ? कसरी? के तपाईलाई पाठ तपाईको लागि उपयोगी छ जस्तो लाग्छ भने किन लाग्छ भनेको छ. Your answer is here. Okay, now I think that the test provide useful information for those who want to learn how to wash clothes in a washing machine. है, यो चाहिँ के छ, जसले हामीलाई महत्त्वपूर्ण जानकारी प्रदान गर्दछ. जसलाई के गर्न चाहन्छ, जसले चाहिँ कसरी कपडा धुने भनेर चाहिँ सिक्न चाहन्छन्, त्यसको लागि महत्त्वपूर्ण भएको हुनाले this test is very useful. यो के छ, निकै उपयोगी छ. अब now here dear students, this is all about the grade 8 English unit 3 reading part 2. विद्यार्थी भाइ बहिनीहरुले पक्कै पनि यहाँसम्म बुझ्नु भयो होला र यहाँहरुलाई जस्तो लाग्यो उस्तै प्रतिक्रिया दिनु होला. र यहाँहरु हाम्रो च्यानललाई पहिलो पटक भिजिट गर्दै हुनुहुन्छ भने कृपया हाम्रो च्यानललाई कन्जुसाई नगरिकन प्रोत्साहन स्वरूप लाइक, सब्स्क्राइब र कमेन्ट गरिदिनु होला. र अहिले यहाँलाई सबैलाई थाहा नै छ, अहिले हाम्रो परिमार्जित कोर्स आएको छ. हामीसँग कुनै प्रकारका शैक्षिक सामग्रीहरु छैनन्. त्यसकारण विद्यार्थी भाइ बहिनीहरुलाई यसले निकै सहजता प्रदान गर्नेछ भन्ने हेतुका साथ यस च्यानललाई सञ्चालनमा ल्याइएको छ. विद्यार्थी भाइ बहिनीहरु पढिसकेपछि मैले अगाडि पनि भने हाम्रो च्यानललाई एकदम प्रोत्साहनको लागि, हौसला प्रदान गर्नको लागि भए पनि यहाँहरुले नजिकै रहेको रातो सब्स्क्राइब बटनलाई थिचेर सहयोग गरिदिनु होला. भने यहाँहरुले नोटिफिकेसन मार्फत अध्ययन गर्न चाहनुहुन्छ भने नजिकै रहेको बेल आइकनलाई पनि थिचिदिनु होला. Thank you for watching this video. I will present with you with next video. Have a great day. Thank you.